कर्मदक्ष विजयनगरी खण्ड विकासको र साथसाथै हाम्रो यहाँ अरुण ज्यू उहाँ पनि एग्रिकल्चर विभागकै हुनुहुन्छ र हाम्रो समिति बहिनी लक्ष्मी शेर्पा है र उपप्रधान आन्टी सरिता सुब्बा है नट मेम्बर मोहन काकाज्यू उहाँ पनि एउटा एग्रिकल्चर विभागकै ग्राम पञ्चायतमा उहाँले नै हेर्नुहुन्छ कृषकहरूको लागि एग्रिकल्चर विभाग है र साथसाथै हाम्रो मनिका दिदी सबै मिलेर नै अहिले यो कार्यक्रम हामीले गऱ्यौँ है यसको लागि अब हामी धेरै धेरै धन्यवाद उहाँ सम्पूर्ण विभाग र उहाँ अधिकारीलाई हामी धन्यवाद दिन चाहन्छौँ धन्यवाद।